नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्थानीय निर्वाचनमा मुलुकका 6वटा महानगरको नेतृत्वको लागि हुने प्रतिस्पर्धा रोचक बन्दै। महानगर कब्जा गर्ने गठबन्धनको प्रयास र विरासत कायम राख्ने एमालेको रणनीति। स्थानीय तहमा हुने सहमति अनुसार अघि बढ्ने सत्ता गठबन्धनको निर्वाचन परिचालन तथा अनुगमन समिति बैठकको निर्णय। आज बस्ने बैठकले संयुक्त अपिल जारी गर्ने। देशको आर्थिक अवस्था श्रीलङ्काको जस्तै बन्न लागेको एमाले अध्यक्ष ओलीको भनाई। गठबन्धनले देशको अर्थतन्त्र ध्वस्त बनाएर मुलुकलाई बर्बाद बनाउँदै लगेको आरोप। नेकपा यसद्वारा स्थानीय निर्वाचनका लागि घोषणापत्रको मस्यौदा पारित। अध्यक्ष माधव नेपालको संयोजकत्वमा 1111 सदस्य मूल निर्वाचन परिचालन कमिटी गठन। राष्ट्र बैङ्कका गभर्नरमाथिको निलम्बन कारबाही तुरुन्त फिर्ता लिन एमालेको चेतावनी। अराजक अर्थमन्त्रीको प्रभावमा प्रधानमन्त्रीले गलत निर्णय गरेको आरोप। पाकिस्तानको प्रधानमन्त्री पदमा शाहबाज शरीफ र शाह मोहम्मद कुरैसी आम्ने सामने। आज नयाँ प्रधानमन्त्रीका लागि चुनाव हुने। र आइसिसी पुरुष टी20 टिम बरेटामा नेपाल 1 अङ्क सुधार गर्दै 12औं स्थानमा उक्लिन सफल। बरेटाको शीर्ष स्थानमा भारत रहँदा इङ्ल्यान्ड भने दोस्रो स्थानमा। अब समाचार विस्तारमा। स्थानीय निर्वाचनमा सत्तारूढ गठबन्धन र एमाले बीच चुनावी प्रतिस्पर्धा हुने भएको छ। अघिल्लो निर्वाचनमा 6 मध्ये 2 महानगर जितेको नेपाली कांग्रेस गठबन्धनमा तालमेल गरेर यो पटक पनि प्रमुख महानगर कब्जा गर्न चाहन्छ। एमालेले जितेको काठमाडौँ र पोखरामा पनि गठबन्धनले एमालेलाई पराजित गर्ने रणनीति नै अपनाएको छ। अघिल्लो पटक ललितपुर महानगरपालिकामा विजयी भएका कांग्रेस उम्मेद्वार चिरीबाबु महर्जन र निकट प्रत्याशी एमालेका हरिकृष्ण बेन्जनकार बीच मतान्तर धेरै छैन। महर्जनले 24,642 र बेन्जनकारले 24,300 मत ल्याउँदा अघिल्लो निर्वाचन जितेको कांग्रेसले स्वाभाविक दाबी गर्ने देखिन्छ। यता एमाले र नेपाल लोकतान्त्रिक फोरम बीच तथा माओवादी केन्द्र र संघीय समाजवादी गठबन्धन बीच तालमेल भएको विराटनगरमा नेपाली कांग्रेस एक्लै चुनाव लडेको थियो। प्रतिस्पर्धामा प्रमुख तथा उपप्रमुख दुवैमा कांग्रेसका उम्मेद्वारहरू विजयी भएका थिए। अहिले विराटनगरमा नेपाली कांग्रेस तथा एमालेबाट केन्द्रीय नेताहरूको आकांक्षा रहेकाले चुनावी प्रतिस्पर्धा हेर्न लायक हुनेछ। काठमाडौँ महानगरपालिका प्रमुखमा एमालेका उम्मेद्वार विद्यासुन्दर साक्य 64,913 मत सहित विजयी हुँदा निकटतम प्रतिद्वन्दी कांग्रेसका राजुराज जोशीले 45,269 मत पाउनु भएको थियो। पोखरा महानगरपालिकामा एमालेका मानबहादुर जीसी 60,118 मतका साथ विजयी हुँदा उपप्रमुखमा पनि एमालेकै मन्जुदेवी गुरुङ विजयी हुनुभएको थियो। नेकपा एमालेले जितेका यी 2 महानगरमा अहिले गठबन्धनले मिलेर उम्मेदवारी दिने बताएको छ। पोखरामा एमालेको पकड बलियो मानिए पनि गठबन्धनको चुनौती सामना गर्न एमालेलाई मुस्किल देखिएको छ। हामी त के हुन्छ भने जस्तो एकछिनलाई मान्नुहोस्, हामीले हिजो चाहिँ के अरे 10,000 पाएको ठाउँमा आज बढाएर चाहिँ हामीले 15,000 पाए पनि हामी हार्यौँ एकछिनलाई। तर हाम्रो त के भयो भने यो सबै यति लाग्दाखेरि पनि यसले यति शक्ति बढायो भने यो बढायो भने त अब यसको विकल्प छैन भने अब त त्यसै पनि हामी जितिराखेका हुन्छौँ कि। त्यस कारणले अब हामी फेरि जित्नुको कारण के छ भने यसपटक चाहिँ हामीसँग चाहिँ तपाईँको नेपाल सरकार, सङ्घीय सरकार चलाएको, प्रदेश सरकारहरू चलाएको, स्थानीय सरकारहरू चाहिँ अधिकांश धेरैभन्दा धेरै स्थानीय सरकार चलाएको चाहिँ थुप्रो अनुभव छ होइन। र ती स्थानीय सरकारले चाहिँ धेरै राम्रो काम गरेको, प्रदेश सरकारले धेरै राम्रो काम गरेको होइन। यसैगरी वीरगञ्ज महानगरपालिकामा प्रमुख दलहरूले प्रमुख तथा उपप्रमुखमा उम्मेद्वार उठाएका थिए, जसमा तत्कालीन संघीय समाजवादीका विजय कुमार सरावगी विजयी हुनुभएको थियो। उहाँले 19,393 मत पाउँदा कांग्रेसका उम्मेद्वार अजय कुमार द्विवेदीले 17,197 मत प्राप्त गर्नुभएको थियो। कांग्रेस माओवादी गठबन्धन र नेकपा एमाले बीच तीव्र प्रतिस्पर्धा भएको भरतपुर महानगरमा यो पटक गठबन्धनभित्रै उम्मेदवारी टुङ्ग्याउन कठिन छ। माओवादी केन्द्रले अघिल्लो पटक जितेको आधारमा दाबी गरिरहँदा नेपाली कांग्रेसले समेत भरतपुरमा दाबी नछाड्ने अडान कसेको छ। मनोवैज्ञानिक हिसाबले कुरा गर्दा झलनाथ खनाल एमालेमा हुनुहुन्न, माधव कुमार नेपाल एमालेमा हुनुहुन्न,
र केपी शर्मा ओलीज्यूले जति बेला मुलुकको नेतृत्व गर्नुभयो त्यो बेलाको बिम्बहरू जो निरङ्कुश बिम्बहरू नेपाली नागरिकको मानसपटलमा छ। त्यही कारणले गर्दाखेरि कङ्ग्रेस एक्लै लड्दाखेरि पनि झन्डै झन्डै 350वटा स्थानीय तहको चाहिँ नि नेतृत्व गर्न सक्ने हैसियतमा नेपाली काङ्ग्रेस एक्लै लड्दाखेरि पनि हुन्छ भनेपछि अब यो गठबन्धनमा जाँदै गर्दाखेरि एमालेको हालत के होला परिणामले प्रश्न पार्छ। यसरी अघिल्लो निर्वाचनमा 6 मध्ये 2 महानगर जितेको काङ्ग्रेस, 1 महानगर जितेको माओवादी, नयाँ गठन भएको एकीकृत समाजवादी तथा जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको गठबन्धनले नेकपा एमालेलाई चुनौती दिनेमा दुई मत छैन। 6 मध्ये सबै 6 महानगरमा कब्जा गर्ने गठबन्धनको प्रयास र विरासत कायम राख्ने एमालेको रणनीतिले महानगरपालिकाको प्रतिस्पर्धा रोचक हुने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। सत्ता गठबन्धनको निर्वाचन परिचालन तथा अनुगमन समितिको बैठकले 5 दलीय गठबन्धन बीच स्थानीय तहमा हुने सहमति अनुसार अघि बढ्ने निष्कर्ष निकालेको छ। आइतबार बसेको समितिको बैठकले कुन पालिका कसले लिने भनेर सहमति गरेर रिपोर्ट पठाउने म्याद थप्ने र आएका रिपोर्ट अनुसार अघि बढ्ने निष्कर्ष निकालेको हो। समितिको बैठक आज बिहान 9 बजी फेरि बस्ने तय भएको छ। साथै आज नै गठबन्धनका तर्फबाट संयुक्त अपिल जारी गरिने पनि जनाइएको छ। यसैबीच बैठकमा 6 मध्ये 3 वटा महानगरपालिकाको नेतृत्व लिन काङ्ग्रेसलाई अन्य दलले प्रस्ताव गरेका छन्। काङ्ग्रेसलाई काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिकाको मेयर लिन तथा भरतपुर, पोखरा र वीरगञ्ज महानगर छाड्न सत्ता गठबन्धनका दलहरूले प्रस्ताव गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको आर्थिक अवस्था श्रीलङ्काको जस्तै बन्न लागेको बताउनु भएको छ। आइतबार नेपाल राष्ट्रिय शिक्षक संगठनको 13औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले देशको अर्थतन्त्र श्रीलङ्काको जस्तै बन्न लागेको बताउनु भएको हो। उहाँले केही समयपछि कर्मचारीले तलब पाएनन् र ज्येष्ठ नागरिकहरूले भत्ता नपाएमा अनौठो मान्नुपर्ने अवस्था नभएको टिप्पणी गर्नुभयो। देशको अवस्था यस्तो हुँदा पनि गठबन्धन सरकार एमालेलाई सरकारबाट हटाइयो भनेर आनन्द मानेर बसिरहेको ओलीको भनाइ छ। अहिले अर्थतन्त्र हेर्नुहोस् त देशको श्रीलङ्का बन्न जाँदैछ नेपाल। केही समयपछि तपाईँहरूले तनखा पाउनु भएन भने अनौठो नमान्नु होला। तनखा दिन सक्ने अवस्था छैन। ज्येष्ठ नागरिकहरूले भत्ता पाएनन् भने अनौठो नमान्नु होला। दिन सक्ने अवस्था छैन। योजनाहरू आयोजनाहरू काटिएका छन्। त्यो गठबन्धनमा लागेका त खुसी नै होला। देश बर्बाद भए पनि कहिले कहिले मतदान भनेको यस्तो भयानक खतरनाक चिज हो, तिनले विवेक गुमाउँछ। देश बर्बाद होस् तर पनि ती आनन्द मानेर बस्छ। एमाले अध्यक्ष ओलीले गठबन्धनले देशको अर्थतन्त्र ध्वस्त बनाएर देशलाई बर्बाद बनाउँदै लगेको बताउनुभयो। उहाँले देश असफल राष्ट्रतिर जाने अवस्था आउन लागेको पनि उल्लेख गर्नुभएको छ। यो गठबन्धनवालाहरूले बर्बाद बनाउँदैछन्। अहिले नै अर्थतन्त्र ध्वस्त भइसक्यो। देश एउटा फेल स्टेटतिर जाने अवस्था आउँदैछ। श्रीलङ्का कस्तो भइरहेको छ अवस्था? कोही विदेश जाने कल्पना नगरे हुन्छ, किन विदेश जाने डलर चाहिन्छ, डलर राष्ट्र ब्याङ्कले दिन सक्छ। अहिले देशको पैसा बाहिरै गइरहेको छ। कारोबारबाट उतै भुक्तानी हुन्छ, देशभित्र पैसा आउँदैन। उहाँले विद्यार्थीहरूलाई जीवन उपयोगी शिक्षा दिनका लागि शिक्षकहरूलाई आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनको लागि घोषणा पत्रको मस्यौदा पारित गरेको छ। पार्टीको शनिबार र आइतबार बसेको केन्द्रीय सचिवालयको 20औं बैठकले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको लागि जारी गर्ने घोषणा पत्रको मस्यौदालाई सुझावसहित पारित गरेको हो। त्यस्तै बैठकले पार्टी अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा 1111 सदस्यीय मूल निर्वाचन परिचालन कमिटी गठन गरेको छ। समितिमा केन्द्रीय कमिटिका सबै सदस्य, 3 केन्द्रीय
आयोग, केन्द्रीय सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चका सबै पदाधिकारी र सदस्यहरू, केन्द्रीय परिषदका सदस्यहरू, प्रदेशका पदाधिकारीहरू, जिल्ला कमिटिका अध्यक्षहरू, जनसंगठनका केन्द्रीय पदाधिकारीहरू पनि रहेका छन्। साथै बैठकले महासचिव भुषालको संयोजकत्वमा निर्वाचन परिचालन केन्द्रीय सचिवालय समेत गठन गरेको छ। सचिवालयमा प्रकाश ज्वाला, डाक्टर गंगालाल तुलाधर, डाक्टर विजय पौडेल, जगन्नाथ खतिवडा, जीवनराम श्रेष्ठ, विश्वनाथ प्याकुरेल, सोमप्रसाद पाण्डे, केदार सञ्जेल, सूर्य खत्री र द्रोणाचार्य छेत्री सदस्य रहनु भएको छ। साथै बैठकले स्थानीयताको उम्मेदवारको लागि मापदण्ड समेत तय गरेको छ, जसको लागि पार्टी नीति र कार्यक्रमप्रति प्रतिबद्ध रहेको, पार्टीमा योगदान गरेको, विद्रोहमा भूमिका खेलेको, पार्टीप्रतिको निष्ठा र अनुशासनमा दृढ, आर्थिक एवं नैतिक आचरण राम्रो रहेको हुनुपर्नेछ। उम्मेदवार छनौट गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुखको उम्मेदवारको टुङ्गो पालिका कमिटी र जिल्ला कमिटीको सिफारिसमा प्रदेश कमिटीले गर्नेछन्। त्यस्तै महानगरपालिका र उपमहानगरपालिकाका प्रमुख र उपप्रमुखको लागि सम्बन्धित पालिका कमिटी, जिल्ला कमिटी र प्रदेश कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले उम्मेदवार तय गर्नेछ। त्यसका लागि पार्टीले चैत्र 30 भित्र वडा कमिटीले नाम सिफारिस गरिसक्नुपर्ने जनाएको छ। त्यस्तै पालिका कमिटीले वैशाख 2 भित्र निर्णय गरे नाम सिफारिस गरिसक्ने, जिल्ला कमिटीले वैशाख 4, प्रदेश कमिटीले वैशाख 6 र केन्द्रीय कमिटीले वैशाख 8 गते भित्र निर्णय गरिसक्नेछ। नेकपा एमाले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्ने गरी थलिएको निलम्बनको कारबाही तुरुन्त फिर्ता लिन चेतावनी दिएको छ। आइतबार प्रमुख प्रतिपक्ष पार्टी एमाले वर्तमान मुलुकको अर्थतन्त्रको विषयमा पत्रकार सम्मेलन गर्दै राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्ने गरी थालिएको निलम्बनको कारबाही तुरुन्त फिर्ता लिन चेतावनी दिएको हो। एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले सरकारले गभर्नरलाई निलम्बन गरेर गलत अभ्यास गरेको भन्दै यो कदम तत्काल नसच्याए अर्थतन्त्र धराशायी हुने र यसबाट गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिनुभएको छ। अर्थतन्त्रको बिग्रदो अवस्थामा सार्थक हस्तक्षेप नगर्ने हो भने नेपाललाई श्रीलङ्का हुनबाट कसैले रोक्न नसक्ने पौडेलको दावी छ। योलाई अस्वीकार गरेका कारणले गर्दा, सरकारलाई सच्याउनका निम्ति बारम्बार दबाब दिएका कारणले गर्दा आज राष्ट्र ब्याङ्कको गभर्नरलाई के भनेदेखि पदमुक्त गर्नका निम्ति एउटा स्पष्टीकरणको चाहिँ गलत अभ्यास गरिएको छ। यसले म यहाँहरुका सामनेमा भन्न चाहन्छु, यो निर्णय सरकारले जुन राष्ट्र ब्याङ्कको गभर्नरमाथि जुन प्रकारको हस्तक्षेपकारी काम गरेको छ, अविलम्ब यो निर्णय सच्याओस् सरकारले। अन्यथा यसले यो निर्णयमा सरकार कायम रहिरह्यो भनेदेखि यसले मुलुकको अर्थतन्त्रलाई अरु धराशायी बनाउने कुरा निश्चित छ। कार्यक्रममा अर्का पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले कोरोनापछि रुस र युक्रेनको युद्धको कारण अर्थतन्त्रमा थपिएको चुनौतीका बीच सरकारले राष्ट्र ब्याङ्कका गभर्नर निलम्बन गरेर गलत काम गरेको उल्लेख गर्नुभयो। विदेशबाट आएको पैसा छानबिन भइरहेको अवस्थामा अर्थमन्त्रीले गभर्नरलाई पत्र लेखेर फलानालाई पैसा दिनु भन्नै नमिल्ने पाण्डेको दावी छ। श्रीलङ्काको अर्थमन्त्री भाग्ने अवस्था आएको स्मरण गर्दै उहाँले नेपालमा पनि त्यही नियति दोहोरिन सक्ने चेतावनी दिनुभयो। भन्ने खालको तरिका गर्ने हो भनेदेखि त्यसले स्वाभाविक रूपमा अर्थतन्त्र एउटा अथवा त्यसलाई रेगुलेट गर्ने एजेन्सीले ठिक ढङ्गले काम गर्न सक्दैन। त्यो एक प्रकारले भने क्राइम नै हुन्छ। म त के देखिरहेको छु भने श्रीलङ्कामा चाहिँ अर्थमन्त्री चाहिँ भाग्ने रे भनेर सुन्दैछु। कतै यो दिन त नआओस् नेपालमा। यही केसले वास्तवमा भन्यो भने यदि हाम्रो एजेन्सीजहरूद्वारा हुने भने त्यही केसमा लगेर अर्थमन्त्रीलाई हालिदिनु पर्ने भित्र। किन लेखेको पत्रमा वाइ किन गर्दैछ यो काम? यसो गर्न मिल्छ? त्यस्तै पूर्व अर्थमन्त्री तथा पूर्व गभर्नर डाक्टर युवराज खतिवडाले कांग्रेस सरकारले गभर्नर माथिको पूर्वाग्रही कारबाही गैर कानूनी हुने भनेर कहिले पनि ख्याल नगरेको आरोप लगाउनुभयो। उहाँले यस अगाडि पनि नेपाली कांग्रेसकै सरकारले 2 वटा गभर्नरलाई निलम्बन गर्दा अदालतले फिर्ता पठाएको इतिहास स्मरण गर्नुभएको छ। उहाँले अराजक अर्थमन्त्रीको प्रभावमा प्रधानमन्त्रीले गलत नीति लिएको ठोकुवा समेत गर्नुभयो। पाएको नियत स्वार्थसम्मको व्यावसायिक स्वार्थ पूरा गर्न नपाएको, अर्थतन्त्र सम्हाल्न नसकेको र अर्थमन्त्री फेर्नुपर्छ भन्ने चर्चा सत्ता गठबन्धन भित्रैबाट समेत उठिरहेको बेला अर्थमन्त्रीकै दबावमा आफ्नो असफलता ढाक्न गभर्नरलाई कारबाही गरिएकोमा कुनै शङ्का छैन।
अघिल्लो सरकारबाट नियुक्त भएकै कारणले व्यावसायिक रूपमा दक्ष र इमान्दार राष्ट्र सेवकहरूलाई यो सरकारको कोपभाजन हुनु परेका दर्जनौं घटनाहरू छन्। पूर्व अर्थमन्त्री तथा गभर्नर खतिवडाले नेपाल आर्थिक अवस्था सङ्कटोन्मुख रहेको बताउनु भएको छ। उहाँले पछिल्लो समय मुलुकमा विदेशी मुद्रा सञ्चिति घट्दै गएको भन्दै मुद्रा सञ्चिति कम हुँदै जानु भनेको मुलुकमा आर्थिक सङ्कटको सङ्केत भएको दावी गर्नु भएको छ। नेकपा एमाले भरतपुर महानगरपालिकाको मेयरमा विजय सुवेदीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। अघिल्लो पटक मेयरमा पराजित उम्मेद्वार देवी गेवालीको प्रस्तावमा सुवेदीको नाम टुङ्गो लागेको हो। विजय सुवेदी बागमती प्रदेशसभा सदस्य समेत हुनुहुन्छ। 2074 सालमा भएको निर्वाचनमा उहाँले चितवन क्षेत्र नम्बर 2 खबाट जित्नु भएको थियो। अष्टलक्ष्मी साके छोटो समय बागमती प्रदेशको मुख्यमन्त्री हुँदा उहाँ सामाजिक विकास मन्त्री समेत बन्नु भएको थियो। मेयर पदको प्रस्ताव गरे पनि उपमेयरमा कसैको नाम सिफारिस नभएको र केही दिनभित्रै निर्णय हुने चितवन एमाले जनाएको छ। 29 वटा ओडाहरू रहेको भरतपुर महानगरमा 8 वटा ओडाका अध्यक्षहरूको नाम समेत टुङ्गो लागेको बताइएको छ। अघिल्लो निर्वाचनमा मेयर उपमेयरमा चुनावी तालमेल गरेका माओवादी केन्द्र र नेपाली कांग्रेसका उम्मेद्वार विजयी भएका थिए। अर्कोतर्फ सत्ता गठबन्धन भित्रबाट भरतपुरको मेयरको लागि अझै सहमति जुटेको छैन। चुनावी तालमेल गर्ने भनेका सत्तारूढ गठबन्धनका प्रमुख घटक नेपाली कांग्रेस र माओवादी केन्द्र दुवैले मेयरमा दावी गरेपछि चितवनको चुनावी चर्चा चुलिँदो छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले उद्योगी व्यवसायीहरूलाई सधैँ प्रोत्साहित गर्ने नीति लिन सरकारसँग आग्रह गर्नु भएको छ। सभामुख सापकोटाले कुनै पनि राज्य व्यवसायबाट उन्नति र प्रगतिमा मात्रै जाने गरेको उल्लेख गर्दै राज्यले उनीहरूलाई सधैँ प्रोत्साहित गर्ने नीति लिन सरकारलाई आग्रह गर्नु भएको हो। नेपाल चेम्बर कमर्सले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सरकारबाट सबैले अभिभावकत्व महसुस गर्न सके देशभक्तिको भावनामा सबैमा पलाउने र मुलुक समृद्ध हुने विश्वास समेत व्यक्त गर्नु भएको छ। र प्रगतिमा मात्रै जान्छ। त्यसकारण व्यवसायी उद्यमीहरू चेम्बर्स अफ कमर्स लगायतका चाहिँ यस्ता संस्थाहरूलाई जति प्रोत्साहित गर्न सक्यो, साँच्चीकै औपचारिक होइन, नियम कहीँ कतै चाहिँ नियमन गर्नु पर्ला, तर हामी अभिभावकको जिम्मेवारीमा छौँ भनेर सबैले अभिभावकको जिम्मेवारीको उचाइमा पुगेर चाहिँ सबैलाई अभिभावकत्व प्रदान गर्ने हो भने धेरै राम्रो चाहिँ देशभक्तिको भावना प्रज्वलित भएर आउँछ। कार्यक्रममा बोल्दै नेपाल सरकारका मुख्य सचिव शंकर दास बैरागीले मुलुकको अर्थतन्त्र बाहिर छापामा आए जस्तो डर लाग्ने नभएको स्पष्ट पार्नुभयो। उहाँले मुलुकको अर्थतन्त्रलाई नयाँ ढङ्गले अघि बढाई त्यसमा सफलता हात पार्न सक्षम हुनेछौँ भन्ने मान्यताका आधारमा काम गर्नुपर्ने आवश्यकता रहेको भन्नुभएको छ। यो व्यवस्थालाई छिटै नै एउटा सकारात्मक सोचका साथ साझेदारीका साथ काम गरेर अर्थतन्त्रलाई पुनरुत्थान गर्दै हामी नयाँ ढङ्गबाट अघि बढ्न सक्छौँ भन्ने आत्मविश्वासका साथ हामी सबैले काम गर्न जरुरी छ। मुलुकको अर्थतन्त्रलाई सबल बनाउनका लागि सरकारले ऊर्जा क्षेत्रको विकास, पर्यटन क्षेत्रको विकासमा बढी जोड दिएको पनि स्मरण गराउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारीमा जाने व्यक्तिको अभिमुखीकरण तालिमलाई कडाई गरिने बताउनु भएको छ। वैदेशिक रोजगार बोर्डको सचिवालयले आइतबार आयोजना गरेको परिमार्जित पूर्व प्रस्थान अभिमुखीकरण तालिम कार्यान्वयनको अवस्थाबारे सरकारवालाहरूसँगको अन्तर्क्रियामा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। अनिवार्य रूपमा लिनुपर्ने अभिमुखीकरण तालिम नलिई तालिमको प्रमाणपत्र मात्र लिने र दिने गरेको पाइए कडा कारबाही गरिने मन्त्री श्रेष्ठको भनाइ छ। अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूलाई मर्ज गरेर स्तरीय सेवा प्रभावको सुनिश्चित
सचेतता गरिने मन्त्री श्रेष्ठको भनाइ छ। त्यस्तै मन्त्रालयका सचिव एक नारायण अर्यालले पूर्व प्रस्थान अभिमुखीकरण तालिमको अभावले वैदेशिक रोजगारीका क्रममा जोखिम बढाउने भन्दै यसलाई औपचारिकतामा मात्र सीमित गर्न नहुने बताउनु भएको छ। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको वैदेशिक रोजगारको यात्रालाई सुरक्षित, मर्यादित र उपलब्धिमूलक बनाउन विषयगत तालिमलाई पनि प्रभावकारी बनाउनु पर्ने सचिव अर्यालले बताउनु भएको छ। भक्तपुरमा 8 रात 9 दिनसम्म मनाइने सांस्कृतिक एवं ऐतिहासिक महत्त्वको प्रसिद्ध बिस्का जात्रा आइतबारबाट सुरु भएको छ। आइतबार साँझ तमारी स्थित 5 तले मन्दिर अगाडिबाट नकिन्जु अजिमाको रथलाई घटखामा पुर्याएर भैरवनाथको रथ तानातान गर्दै जात्रा सुरु गर्ने चलन रहिआएको छ। काठले प्यागोडा शैलीमा बनाइएको 3 तले भैरवनाथको रथमा भैरवनाथको मूल देवता र बेताल देवतालाई राखेर 5 तले मन्दिर प्राङ्गणबाट माथिल्लो र तल्लो टोलमा तानेर लैजाने परम्परा छ। जात्राको मुख्य आकर्षण नै रथ तानातान गर्नु हो। बिस्का जात्रा हेर्नाले शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेकोले यसलाई शत्रुहन्ता जात्रा पनि भन्ने गरिन्छ। बिस्का जात्राको 5औं दिन नयाँ वर्ष वैशाख 1 गतेका दिन साँझ अघिल्लो दिन उभ्याइएको 55 हाते लिङ्गो ढालिन्छ र लिङ्गो ढाल्नु भन्दा पहिला भैरव र बेतालको विधिवत रूपमा पूजा गर्ने गरिन्छ। लिङ्गो ढालिसकेपछि भैरवनाथ र भद्रकालीको रथलाई गाहिटी पुर्याई एक आपसमा जुधाइन्छ। यसै दिन राति तलेजुमा तान्त्रिक विधिपूर्वक दुमाजु देवीको पूजा गरी जात्रा गरिन्छ। जात्राको अन्तिम दिन भैरवनाथको रथलाई गाहिटीबाट तामारिस स्थित भैरवनाथको प्राङ्गणमा पुर्याई जात्रा सम्पन्न गरिन्छ। विगतमा बिस्केट जात्राले हुलदङ्गा र ढुङ्गा हानाहान हुने गरेकोले विशेष सुरक्षा प्रबन्ध मिलाएको भक्तपुर प्रहरीले जनाएको छ। यसका लागि 950 नेपाल प्रहरी, 400 सशस्त्र प्रहरी परिचालन गरिनेछ। सादा पोसाकमा समेत सुरक्षाकर्मी परिचालन गरिने भक्तपुर जिल्ला प्रशासन कार्यालयले जनाएको छ। पछिल्लो केही समय यता नेपालमा दैनिक उपभोग्य लगायतका वस्तुहरूको मूल्य आकाशिएको छ। आयातमा निर्भर बढ्दै जानु र मुलुकभित्र उत्पादनमा जोड नदिँदा दैनिक उपभोग्य वस्तु अचानकले महँगो हुँदा त्यसको प्रत्यक्ष असर प्रत्येक उपभोक्ताको भान्सासम्म पर्न गएको छ, जसले गर्दा दैनिक काम गरेर जोहो गर्नेदेखि मुलुककै अर्थतन्त्रसम्म असर पार्न थालेको छ। केही समयदेखि नेपालको अर्थतन्त्र निरन्तर खस्कँदो छ भने दैनिक उपभोग्य वस्तुहरूको मूल्य निरन्तर बढ्दै गएको छ। पेट्रोल, ग्यास, चिनी, खाने तेल, अण्डा, गेडागुडी लगायतका अति आवश्यकीय वस्तुहरूको मूल्य आकाशिएको छ, जसका कारण उपभोक्तादेखि समग्र देशकै अर्थतन्त्र कमजोर बन्दै गएको छ। अन्य समय पनि बिना कुनै मापदण्ड खाद्य वस्तुको मूल्य वृद्धि हुने र बजार बिचौलियाको नियन्त्रणमा रहने प्रवृत्ति रहँदै आएको हाम्रो बजार अहिले त झनै रुसले युक्रेनमाथि गरेको आक्रमण विश्व बजारलाई हेर्दै मनोमानी रूपमा बढेको छ। हरेक आवश्यक वस्तुहरूको मूल्य दिन 2 गुणा, रात 4 गुणाका दरले बढिरहेको, जसले एक छाक खाए अर्को छाक के खाउँ भन्ने पीर रहेको उपभोक्ताको गुनासो छ। यसले आम जनताको पेट त भोको नै रहने देखिएको छ। अझै निकट भविष्यमा मूल्य वृद्धि थप नियन्त्रण बाहिर जान सक्ने प्रक्षेपण भइरहेको छ भने जिम्मेवार निकाय र राज्य भने उदासीन देखिएको उपभोक्ताको गुनासो छ। सामान महँगो छ हैन, व्यापार सेपार गरे काम छैन, यस्तै गरे सामान सबै महँगो छ। अनि अब तरकारीहरू सबै बढिरहेको छ, तरकारी, चामल, तेल सबै, ग्यास बढिरहेको छ। कसरी खाने कसरी गर्ने भन्ने छ नि, हामीलाई अब के गर्ने हैन, त्यो सस्तो भइदिया हुन्थ्यो। अब धेरै महँगो भएछ हैन, देशमा अब सरकारले पनि केही हेरेन, खालि आफ्नो मात्रै स्वार्थ पुरा गर्नुहुन्छ। अब गरिबहरूलाई धेरै गाह्रो भयो बस्नलाई, बाँच्नु हैन, त्यही भएर अब सरकारले हेरिदिनु पर्यो। थोरै पैसाले चलाइरहेको थियो। अब औषधि खानुपर्छ बुढाबुढीको, अब कोही के रोग छ, कोही के रोग छ, औषधि खानुपर्छ, सबै महँगो छ, गाह्रो छ, धेरै नै गाह्रो छ हामीलाई। स्वदेशमै उत्पादन बढाउन सरकारले पहल नगरेकाले पनि यसरी मुलुकले महँगीको मार खेप्दै गएको छ।
यसको प्रत्यक्ष असर देशको अर्थतन्त्रलाई झनै कमजोर बनाउन सहयोग पुगिरहेको छ। मूल्य वृद्धि उकालो लागिरहँदा उपभोक्ताहरूको गुनासो खेप्न बाध्य भएको व्यापारीहरूको भनाइ छ। यसरी अचाक्ली रूपमा मूल्य वृद्धि हुँदै जाने हो भने नागरिकको गुणस्तरीय जीवनयापनमा सम्म सम्झौता गर्नुपर्ने अवस्था आउने विश्लेषण गरिन्छ। एकदम भाउ बढेछ उपभोक्ताहरूलाई त एकदम खानलाई नै गाह्रो छ अहिले हैन। अहिले त त्यो सानोतिनोले त खानलाई नै अलिक गाह्रो, जिउन गाह्रो भइरहेछ अहिले त एकदम गाह्रो छ। अहिले ग्यासको भाउ बढेछ हैन, पेट्रोलको भाउ सबै भाउ बढेछ। मुख्यमा नि ग्यासको भाउ, अब ग्यासले गर्दा नि सबैलाई अक्सर पर्छ अलि धेरै जसो। यस्तो महँगो हुन्छ त्यस्तो महँगो कसरी खाने भन्छ। अब हामीले गरेको सरकारले गरेको के गर्ने। दैनिक उपभोग्य वस्तुमा मूल्य बढ्नुको मुख्य कारण अन्तर्राष्ट्रिय बजारबाट मूल्य बढ्नु अनि देशमा त्यसको सही व्यवस्थापन र वितरण गर्न नसक्नु हो भने अर्कोतर्फ बिचौलिया र व्यापारीको मनोमानी पनि अर्को कारण हो। सरकारले देशको अर्थतन्त्र धान्न र प्रत्येक उपभोग्य वस्तुहरूको मूल्य समायोजन गर्न नसक्दा यस्तो समस्या उत्पन्न भएको उपभोक्ता अधिकार कर्मी कुमारी खरेल बताउनुहुन्छ। अहिलेसम्म हामी कहाँ चुकेका छौँ त भन्ने तत्कालको जुन रिसर्च गर्नुपर्छ, त्यो अनुसन्धान गरेर हामी यहाँ कुन ठाउँमा चाहिँ हामीले कम लगानी गर्ने, कुन ठाउँमा बढी लगानी गर्ने भन्ने कुरा पनि सोच्न आवश्यक छ। त्यसले गर्दाखेरि उत्पादन बढाउन आवश्यक छ। अब हामीले अहिले तत्काललाई के गर्ने भन्दाखेरि अहिले अल्पकालीन अब हामी कसो गर्न सक्छौँ 1, 2, 3 मा गर्नु पर्यो। त्यसको लागि चाहिँ राज्यले जनताबाट जुन ट्याक्स लिएको छ त्यो चाहिँ के कामको लागि लाउने र अहिले जुन सरकारका यी मन्त्रालय बाँडफाँडका कुरा छन्, जति पनि मन्त्रालय फुटाइरहेको अवस्था जस्तो गठबन्धन सरकारलाई टिकाउनको लागि फुटाइरहेको अवस्था छ, त्यसलाई पनि उहाँले कम गरेर मन्त्रालय जोड्नु पर्ने एउटा अवस्था छ। अहिले बजार र मूल्य वृद्धिलाई लिएर सरकारको नियमनकारी निकायले मूल्य वृद्धिको कारण खोजी समस्या समाधान गर्नेतर्फ ध्यान दिन आवश्यक छ। यदि जनताका लागि सरकार साँच्चै छ भन्ने अनुभूति दिलाउन चाहन्छ भने अझै सशक्त भएर स्वदेशमै उत्पादन बढाउने र त्यसमा अवसर खोज्नु आवश्यक छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारीको रिपोर्ट। गृहमन्त्री बालकृष्ण खाँडले 20 वर्ष पुराना सार्वजनिक यातायात चलाउन गरिएको प्रतिबन्धलाई रूपान्तरण गर्नुपर्ने बताउनु भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको 6औं अधिवेशनलाई सम्बोधन गर्दै मन्त्री खाँडले 20 वर्ष पुरानो सार्वजनिक यातायात चलाउन गरिएको प्रतिबन्धले अर्थतन्त्रमा प्रभाव परेको भन्दै यस्तो बताउनु भएको हो। नयाँ सवारी साधन खरिद गर्दा विदेशी मुद्रा तिर्नुपर्ने भएकोले मर्मत गरेर गुडाउन मिल्ने सवारीलाई चलाउन दिएको खण्डमा देशको अर्थतन्त्रमा समेत टेवा पुग्ने मन्त्री खाँडको विश्वास छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य वैज्ञानिकहरूको 8औं राष्ट्रिय सम्मेलन आइतबार काठमाडौँमा सुरु भएको छ। चैत्र 27 देखि 29 गतेसम्म चल्ने सम्मेलनमा विभिन्न विषयमा गरिएका अनुसन्धानलाई जनतामाझ लैजाने विषयमा छलफल हुने नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले बताउनु भएको छ। उहाँले सरकारले अनुसन्धानको क्षेत्रमा लगानी बढाउँदै जानुपर्ने बताउनु भएको हो। सदस्य सचिव गेवालीले सरकारले अनुसन्धान संस्था विकास गर्ने, अनुसन्धानकर्ताहरूको वृत्ति विकास गरेर उनीहरूलाई अभ्यास गर्ने वातावरण मिलाउनु पर्ने बताउनु भएको छ। उहाँले नेपाल सरकारले तोकेको स्वास्थ्यका प्राथमिकताको क्षेत्रभित्र रहेर अनुसन्धान भयो वा भएन भन्ने विषयको जानकारी राख्नुपर्ने आवश्यकता रहेको पनि बताउनु भएको छ। गराउने खालको दिशामा र नेपाल सरकारले तोकेको चाहिँ हेल्थका प्रायोरिटी पनि ऐतिहासिक काम पनि त्यही हो होइन। त्यो प्रायोरिटी चाहिँ एरियाभित्र रहेर रिसर्च भयो कि भएन, राज्यलाई चाहिएको चाहिँ अवस्थाअनुसार जस्तो सिस्टम रिसर्च भन्छ कि त्यसलाई पोलिसी टाइपको रिसर्च भन्छ। अब हामीले त्यो खालको लेभलमा जानुपर्छ। सदस्य सचिव गेवालीले राज्यलाई सही रूपमा चाँडै परिवर्तन गर्नको लागि अनुसन्धानमा लगानी गरेर जनताको आवश्यकताको कुरा उत्पादित गरी खर्च जोगाउन सकिने पनि बताउनु भएको छ। रूपन्देहीको कालीदह ककरहवा नाकामा भारत लगायत तेस्रो मुलुकबाट आएका पर्यटकलाई सिधै लुम्बिनी पुर्याउन अध्यागमन शाखा स्थापना गर्नुपर्ने स्थानीयवासीले माग गरेका छन्। नाकामा भारततर्फको ककरहवा ग्राम पञ्चायतले आफ्नो तर्फ
अध्यागमन शाखा स्थापना गर्न पहल सुरु गरेसँगै नेपालतर्फ पनि अध्यागमन कार्यालय खोल्नुपर्ने माग उठेको छ। लुम्बिनीदेखि 10 किलोमिटरको दूरीमा रहेको कक्करहौवा नाकाबाट अध्यागमनसँगै व्यापारिक मार्ग समेत बनाउनुपर्ने आवाज उठेको हो। यो रूपन्देहीको कक्करहौवा सीमा हो। यो स्थान शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि लुम्बिनीबाट 10 किलोमिटर पर छ। भारतबाट लुम्बिनीसम्म पुग्ने सबैभन्दा नजिकको नाका नै कक्करहौवा हो। तर यो नाकामा अध्यागमन कार्यालय नहुँदा तेस्रो मुलुकबाट लुम्बिनी घुम्न जाने पर्यटकहरू 250 किलोमिटर घुमाउरो बाटो प्रयोग गर्न बाध्य छन्। भारतीय पर्यटकहरूलाई लुम्बिनी पुग्न सहज हुने हुँदा यो नाकाको प्रयोग बढ़ी हुने गरेको छ। तर अध्यागमन कार्यालय नहुँदा तेस्रो मुलुकबाट आएका पर्यटकहरू रूपन्देहीकै बेल्हिया नाकामा घण्टौं रोकिँदै अनेक समस्या भोगेर लुम्बिनी पुग्न बाध्य भइरहेका छन्। भारततर्फ स्थानीय सरकारले अध्यागमन शाखा खोल्न पहल सुरु गरेपछि त्यहाँका स्थानीयले पनि नेपालतर्फ पनि अध्यागमन कार्यालय खोल्नुपर्ने माग उठाएका हुन्। भारतबाट यात्रीहरू आउँछन् भने सिधै त्यो सिद्धार्थ राजमार्गदेखि भैरवासम्म घुमेर आउँछन् लुम्बिनीमा, त्यही भएर धेरै नै अप्ठ्यारो परिरहेको छ। हाम्रो यता सुविधा भएको भए कालिजा नाका भन्साहरूमा सुविधा भएको भए हाम्रो पार्टीले लुम्बिनीमा खाचाखाच मान्छे आउँछन्, त्यही भएर अलिकता धेरै नै कठिनाइ परेको छ। इमिग्रेसन अफिस भइदियो भनेदेखि हाम्रो लुम्बिनीलाई एउटा नयाँ मोड आउँथ्यो। यो कोभिडमा अहिले हामी जसरी तसरी उभिएका छौँ, बाँचेका छौँ। अब यसले गर्दाखेरि तपाईँको इमिग्रेसन अफिस बस्यो भनेदेखि हाम्रो झन् टुरिज्म बढेर जान्छ नि। लुम्बिनीमा धेरै भन्दा धेरै पर्यटकहरू भेट्याउन कक्करहौवा नाकामा अध्यागमन कार्यालयको महत्वपूर्ण भूमिका हुने बताइएको छ। यो ठाउँलाई व्यापारिक नाकाको रूपमा पनि प्रयोग गर्नुपर्ने स्थानीय अगुवाहरूको सुझाव छ। इमिग्रेसन अब यति जरुरी छ कि हाम्रो एकदमै नजिक पर्ने यो कालीदह नाका, भारतलाई कक्करहौवा नाका भन्छन्, उहाँहरूको इमिग्रेसन गर्ने भन्ने इमिग्रेसन राख्ने भन्ने प्रावधान भइसकेछ। तर अब त्यो प्रोसेसमा छ। तर हाम्रो नेपालबाट चाहिँ त्यसको कुनै पनि पहल भएको छैन। मैले त के भन्छु भन्दाखेरि जति राम्रो एक्सेस दियो भने पाहुनाहरूलाई वेलकम गर्यो भने त्यति नै पर्यटकहरू भित्रिन्छन्। भन्सारमा अध्यागमनको व्यवस्था गर्ने भन्दै लुम्बिनीका स्थानीयले पटक पटक आश्वासन मात्र पाएका छन्। तर न स्थानीय सरकार, न प्रदेश सरकार, न त केन्द्रीय सरकार कसैले पनि चासो दिएका छैनन्। भारततर्फ यसको पहल सुरु भएसँगै अब नेपाल सरकारले पनि गम्भीरताका साथ ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट। डडेलधुराका विभिन्न ठाउँमा उखु खेती गरिँदै आए पनि व्यावसायिक उत्पादन हुन भने सकेको छैन। किसानले उखु पेलेर परम्परागत रूपमा नै गुण अर्थात् सक्खर उत्पादन गर्दै आएका छन्। व्यावसायिक रूपमा उखु खेती नहुँदा भारतबाट वर्षेनी ठूलो परिमाणमा गुण आयात हुँदै आएको छ। तर अहिले भने उखु पेल्न विद्युतीय मेसिन पाएसँगै किसानहरू उखु खेतीमा आकर्षित भएका छन्। डडेलधुराको विभिन्न ठाउँमा धेरै पहिलेदेखि नै परम्परागत उखु खेती हुँदै आएको छ। स्थानीय स्तरमै उखुबाट गुण बनाएर बिक्री गरिन्छ। तर मेहनत अनुसारको आमदानी नहुँदा व्यावसायिक उखु खेती गर्न अप्ठ्यारो भएको किसानहरूको गुनासो छ। पाखो र घमाइलो भूभागमा उखुको उत्पादन राम्रो हुने भए पनि पानीको समस्याका कारण उत्पादन सोचे अनुसार नहुने किसानहरूको भनाइ छ। हाते कोलुमा उखु पेल्न गाउँका धेरै मानिसहरू मिलेर गर्दा पनि 1 महिनासम्म लाग्ने गर्दथ्यो। उखु पेलेर निकालेको रसलाई 4-5 घण्टा आगोमा पकाएर गुड बनाइन्छ। तर अलिताल गाउँपालिका वडा नम्बर 7 चौधरेका 20 घर परिवार किसानलाई जिल्ला स्थित विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाले उखु पेल्न विद्युतीय मेसिन सहयोग गरेका छन्। सबैभन्दा त सबै लागेर 1 महिना लाग्ने थियो। भारी बोकेर अन्तदेखि ल्याएर यहाँ 1 महिना जति लाग्थ्यो। सबको घरमा कामहरू त्यस्तै व्यस्त रहन्थे। अहिले चाहिँ संस्थाले मेसिन दिएको कारणले हाम्रो 1 हप्ता जति लाग्यो। त्यही भएर सबैको काम पनि सजिलोसँग गइरह्यो। 4 जना एउटा बट्टी 4 जना एउटा बट्टी 8-9 जना चाहिन्थे।
आजभोल 3-4 जनाले पनि काम चलिरहेको छ। यो मसिनले हामीलाई सुविधा भइरहेको छ। लगभग झन्डै 1 महिना लाग्ने हामी लगभग 30-40 जनाको 1 महिना जति लाग्थ्यो। हाललाई जाने युएनडिपी र शीर्ष नेपालको साझेदारी आलताल गाउँपालिकाको साझेदारीमा उखु पेल्ने मसिन आएको छ। अहिले अति नै सजिलो भएको छ। पोहोर साल हामीले 1 महिना भन्दा पनि थुप्रै 35 दिन जति लाग्थ्यो र यसपालि जम्मा 8 दिन मात्रै लागेको छ। अहिले गाउँका केही परिवारले मात्र गुड वर्षमा बेच्ने गरेका छन्। व्यावसायिक उखु उत्पादन गरेर आमदानीको राम्रो स्रोत बनाउन किसानको माग अनुसार अलिताल गाउँपालिका र युएनडीपी को आर्थिक सहयोग र सामाजिक वातावरण तथा उद्यम विकास समाज नेपालको सहयोगमा उखु पेल्न विद्युतीय मेसिन निशुल्क उपलब्ध गराइएको हो। यो मेसिन दिँदाखेरि हाम्रो चाहिँ जम्मा 8 दिन मात्रै लाग्यो र एउटा परिवारले यहाँ यो उखुबाट उहाँहरूले कम्तीमा एउटा परिवारले 80 लिटर जति कम हुनेको 80 लिटर बढी उत्पादन गर्नेको 440 लिटर जति आउने भएको रहेछ र नगदमा त्यसलाई हामीले राख्दाखेरि अहिले चाहिँ 200 रुपैयाँ प्रति केजी उहाँहरूको उखु जाँदो रहेछ। त्यो झन्डै हाम्रो चाहिँ 1 लाख रुपैयाँ यो एक सिजनमा उहाँहरूले आमदानी गर्न पाउनु भएको छ। जिल्लाको केही ठाउँमा उखु उत्पादन राम्रो हुने गरेको छ। जिल्लामा उखुबाट उत्पादन हुने गुड प्रति किलो 200 देखि 250 सम्म सजिलै बिक्री हुने हुँदा किसानहरूले व्यावसायिक रूपमै उत्पादनमा ध्यान दिन सके आमदानीको राम्रो स्रोत हुन सक्छ। माउन्टेन टेलिभिजन एचडी का लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। प्रसिद्ध धार्मिक तीर्थस्थल मुक्तिनाथमा आन्तरिक पर्यटक बढ्न थालेका छन्। कोरोनाको जोखिम कम भएसँगै पछिल्लो समय मुक्तिनाथ दर्शनार्थीहरूको घुइँचो लाग्न थालेको छ। नयाँ वर्ष तथा चैते दशैंको अवसरमा स्वदेशी पर्यटकहरूले मुक्तिनाथ क्षेत्र भरिभराउ भएको छ। हरेक वर्ष चैते दशैं, बडा दशैं एवं औँसीको अवसरमा मुक्तिनाथ धाममा दर्शन गर्ने भक्तालुहरूको भीड लाग्ने गर्दछ। यस वर्ष पनि मुक्तिनाथमा आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढिरहेको स्थानीयले बताएका छन्। नेपालको मुस्ताङ जिल्लामा पर्ने मुक्तिनाथ धाम भारतको बद्रीनाथ र केदारनाथ जतिकै महत्त्वपूर्ण भए पनि नजिकको तीर्थ हेला भने जस्तै भइरहेको स्थानीयहरूको गुनासो छ। अरू सबै क्षेत्रमा गएर धार्मिक कार्यक्रम गरे पनि अन्तिममा मुक्तिनाथ धाममा गएर दर्शन गरेपछि मात्रै मुक्ति मिल्ने विश्वास रहिआएको छ। पितृ उद्धारका लागि भक्तजनहरूले सोह्र श्राद्धमा कागबेनीमा पिण्डदान गरेर मुक्तिनाथ मन्दिरको दर्शन गरे पितृहरूको उद्धार भई स्वर्गमा बास पाउने शास्त्रोमा कथन रहेको छ। वैदिक सत्य सनातन हिन्दू तथा बौद्ध धर्मावलम्बीको आस्थाको संगम स्थल मुक्तिनाथलाई भगवान विष्णुको पुण्य भूमि पनि मानिन्छ। संतनाथ भगवान धेरै महत्त्व छ। नजिकको तीर्थ हेला भने जस्तै हुन्छ। हामी अन्यत्र भारतको तीर्थहरूमा गएर यहीँको शिलाको दर्शन गरेर आउने चलन छ। उहाँ नजानु सोनिया चाहिँ होइन, तर मुक्तिनाथ छोडेर अन्यत्र गएर मुक्तिनाथ नआउने गर्नुभएको छ भने त्यसलाई चाहिँ एकदमै नबिर्सिनु। हाम्रो नेपालको तीर्थयात्रा चाहिँ पहिलो प्राथमिकता मुक्तिनाथ बाबालाई दिनु पर्दो रहेछ भन्ने कुरो मलाई महसुस भयो। हामीले आएर दर्शन गरिसकेपछि मन एकदम प्रफुल्ल भयो, एकदम उत्साह बढेर आइरहेको छ। मुक्तिनाथमा विष्णुको शरीरबाट आएको पसिनाबाट पानीको मूल फुटेको र सोही पानीको 108 धारा बनेको किंवदन्ती पनि प्रचलित छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूको संस्था नेपाल बैंकर संघले एक हप्तासम्म विलासी वस्तुहरूको प्रतिपत्र एलसी खोल्ने काम ठप्प पार्ने निर्णय गरेको छ। आइतबार बसेको संघको बैठकले वैशाखमा निक्षेपको ब्याज दर स्थिर राख्ने र सँगै एक हप्तालाई अत्यावश्यक बाहेकका वस्तुहरूको एलसी नखोल्ने निर्णय गरेको हो। बढ्दो आयातका कारण विदेशी मुद्रा बाहिरिने क्रम बढेको छ। विदेशी मुद्राको सञ्चित घट्दा अर्थतन्त्र समस्यामा पर्न सक्ने भन्दै राष्ट्र बैंकले विलासिताका वस्तुहरूको एलसी नखोल्न पनि भनेको छ।
राष्ट्र बैंकले केही समयलाई विलासिताको वस्तुहरूको एलसी नखोल्न भने पनि सबै नतोकेपछि सङ्घले कम्तीमा 1 हप्ताको लागि अत्यावश्यक बाहेकका वस्तुहरूको एलसी नखोल्ने निर्णय गरेको हो। राष्ट्र बैंकले केही दिन पहिले सबै बैंकका सिइओहरूलाई बोलाएर एलसी नखोल्न मौखिक निर्देशन दिएको थियो। बैंकहरूले आफू खुसी निर्णय कार्यान्वयन गरे पनि सङ्घमा भने आइतबार पहिलो पटक अत्यावश्यक बाहेकको एलसी ठप्पै पार्ने सहमति भएको हो। साथै वाणिज्य बैंकहरूले वैशाखको लागि निक्षेपमा नयाँ ब्याज दर 11.03% ने दिने भद्र सहमति गरेका छन्। यसअघि फागुनमा नै तोकिएको 11.03% ब्याज दर सहितमा पनि बैंकहरूले निरन्तरता दिएका थिए। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्थानीय निर्वाचनमा मुलुकका 6वटा महानगरको नेतृत्वको लागि हुने प्रतिस्पर्धा रोचक बन्दै महानगर कब्जा गर्ने गठबन्धनको प्रयास र विरासत कायम राख्ने एमालेको रणनीति। स्थानीय तहमा हुने सहमति अनुसार अघि बढ्ने सत्ता गठबन्धनको निर्वाचन परिचालन तथा अनुगमन समिति बैठकको निर्णय। आज बस्ने बैठकले संयुक्त अपिल जारी गर्ने। देशको आर्थिक अवस्था श्रीलङ्काको जस्तै बन्न लागेको एमाले अध्यक्ष ओलीको भनाई। गठबन्धनले देशको अर्थतन्त्र ध्वस्त बनाएर मुलुकलाई बर्बाद बनाउँदै लगेको आरोप। नेकपा यसद्वारा स्थानीय निर्वाचनका लागि घोषणा पत्रको मस्यौदा पारित। अध्यक्ष माधव नेपालको संयोजकत्वमा 1111 सदस्यीय मूल निर्वाचन परिचालन कमिटी गठन। राष्ट्र बैंकका गभर्नरमाथिको निलम्बन कारबाही तुरुन्त फिर्ता लिन एमालेको चेतावनी। अराजक अर्थमन्त्रीको प्रभावमा प्रधानमन्त्रीले गलत निर्णय गरेको आरोप। पाकिस्तानको प्रधानमन्त्री पदमा शहबाज शरीफ र शाह मोहम्मद कुरैशी आम्ने सामने। आज नयाँ प्रधानमन्त्रीका लागि चुनाव हुने। र आइसिसी पुरुष टी20 टिम बरेतामा नेपाल 1 अङ्क सुधार गर्दै 12औं स्थानमा उक्लिन सफल। बरेताको शीर्ष स्थानमा भारत रहँदा इङ्ल्यान्ड भने दोस्रो स्थानमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।